नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विपक्षी गठबन्धनलाई अहिले सबभन्दा बढी आशा सर्वोच्च अदालतकै छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा उनीहरूको तर्फबाट कानुन व्यवसायीहरूले बहस गरिसकेका छन्। ओली पक्षको बहस गर्ने पालो आएसँगै यस विषयमा चाँडै फैसला आउने संकेत देखिएको छ। यता देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसमा महाधिवेशन चटारो छ। क्रियाशील सदस्यमा देखिएको किचलो कायमै छ। नेतृत्वको लागि धेरैजनाले दाबी गरेपछि पार्टीभित्र रहेको गुट उपगुटहरू पनि सतहमा आएका छन्। स्थानीय स्तरमा रहेका स्रोत र साधनको उच्चतम प्रयोग गरी विकास गर्नु स्थानीय तहहरूको जिम्मेवारी हो। तर अधिकांश स्थानीय तहले संघीय सरकारबाट प्राप्त विकास बजेट पनि खर्च गर्न सकेका छैनन्। स्थानीय स्रोत र साधनहरूको प्रयोग पनि जनप्रतिनिधिहरूको स्वार्थको हावी हुने गरेका प्रशस्त घटनाहरू बाहिर आउने गरेका छन्। यो सँगै युरोकपको नकआउट चरणको 2वटा खेल सम्बन्धी स्पोर्ट्स न्यूज र इन्टरनेसनल न्यूज पनि आजको बुलेटिनमा प्राथमिकताका साथ समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रेट निवेदकका कानुन व्यवसायीको बहस सकियो। देउवाको पक्षबाट 36 जनाले गरे बहस, विपक्षीले सोमबारबाट गर्ने। बहराइनको राजदूतमा सिफारिस, युवराज कार्कीलाई नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश, आवश्यक शैक्षिक योग्यता नपुगेको उल्लेख। कांग्रेसमा क्रियाशील सदस्यता विवाद समाधानका लागि अझै बनेन मापदण्ड। एमाले पनि बोलायो 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक। विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ। स्थानीय तहहरूको परनिर्भरता बढे पनि बजेट खर्च भने न्यून। चालु आर्थिक वर्षमा प्राप्त अनुदानको बजेट खर्च 54% मात्रै। र युरोकपमा आज 2 खेल हुँदै, पहिलोमा नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा दोस्रोमा साबिक विजेता पोर्चुगल र विश्व नम्बर 1 बेल्जियम भिड्ने। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको संवैधानिक इजलासमा रेट निवेदकको बहस सकिएकोले सोमबारबाट प्रधानमन्त्री केपी ओली पक्षबाट बहस सुरु हुनेछ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा निवेदक देउबाका पक्षबाट 36 कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना र देउबालाई प्रधानमन्त्री बनाउन माग सहित 146 सांसदहरूले दायर गरेको रिटको पक्षबाट असार 9 गतेदेखि सुनवाई सुरु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित इजलासले संसद विघटन मुद्दाको पक्ष र विपक्ष दुवै पक्षलाई 15-15 घण्टा बहसको समय तोकेको थियो। आइतबार देउबाको पक्षबाट कानुन व्यवसायीहरू कृष्ण भण्डारी, सतीश कृष्ण खरेल, अधिवक्ता डाक्टर भीमार्जुन आचार्य, सविता भण्डारी, वसन्त गौतम लगायतले बहस गरे। खरेलले धारा 76(5) को प्रधानमन्त्रीमा देउबाको दाबी वैधानिक भएको जिकिर गरे। कुनै पनि दलले प्रधानमन्त्रीका सन्दर्भमा हिप जारी नगरेको भन्दै खरेलले संसदीय व्यवस्थामा सांसदको व्यक्तिगत मत पनि हुने बताए। त्यस्तै अधिवक्ता भीमार्जुन आचार्यले प्रधानमन्त्री रिक्त नभई धारा 76(5) को प्रक्रिया सुरु गरिएको बताए। उपधारा 5 मा जानका लागि प्रधानमन्त्रीको पद रिक्त हुनुपर्ने उनको दाबी थियो। अर्की कानुन व्यवसायी भण्डारीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री ओलीलाई उपधारा 5 बमोजिम दाबी गर्ने अधिकार नभएको बताइन्। उनले विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री नै नभएको अवस्थामा कसरी संसद विघटन हुन्छ भन्दै प्रश्न गरिन्। दलले सरकार दिन नसकेको अवस्थामा पनि सांसदले सरकार दिनुपर्छ भनेर धारा 76 को उपधारा 5 ले व्यवस्था गरेको उनको भनाइ थियो। कानुन व्यवसायी वसन्त गौतमले प्रधानमन्त्रीबाट भएको दाबी राष्ट्रपतिले स्वीकार्नुले संविधानमाथि हमला भएको बताए। अरू कानुन व्यवसायीले पनि प्रतिनिधि सभा विघटनमा प्रश्न उठाएका थिए। सोमबारबाट प्रधानमन्त्री ओलीका तर्फबाट सरकारी वकिल, प्रधानमन्त्री र सभामुखका कानुन व्यवसायीले बहस गर्नेछन्।
तर रोचक त यो छ कि विपक्षी बनाइएका सभामुख अग्नि सापकोटा भने प्रतिनिधि सभा विघटनका विपक्षमा छन्। सभामुखको पक्षका कानुन व्यवसायीलाई 1 घण्टा समय दिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। पूर्व मन्त्री युवराज कार्कीलाई राजदूतमा सिफारिस गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको इजलासले सर्वोच्च अदालतले यसअघि नै सरकारले ल्याएको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 कार्यान्वयन नगर्न आदेश दिइसकेको भन्दै कार्कीलाई नियुक्ति नदिन आदेश दिएको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 मा राजदूतका लागि स्नातक उत्तीर्ण हुनुपर्ने व्यवस्था छ। सरकारले वैशाख 25 गते उक्त निर्देशिका संशोधन गरी मन्त्रीको रूपमा सेवा गरिसकेको व्यक्तिको हकमा यो दफा लागू हुने छैन भन्ने व्यवस्था राखेको थियो र सोही दिन पूर्व मन्त्री कार्कीलाई राजदूतमा सिफारिस गरेको थियो। तर सर्वोच्च अदालतले निर्देशिकाको संशोधन तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। नेकपा एमाले आगामी असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउने निर्णय गरेको छ। बालोटारमा बसेको बैठकले 10औं महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा, दलको महाधिवेशन आयोजक कमिटिमाथि उठाइएका विवाद लगायत विषयमा छलफल गरिनेछ। पछिल्लो राजनीतिक स्थिति, कोभिड महामारीको अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ। आज बसेको बैठकमा महाधिवेशन आयोजक कमिटिको निर्णयलाई सर्वोच्च अदालतले मान्यता नदिई कर्णालीका 4 सांसदलाई पुनर्बहाली गरेको विषयमा पनि छलफल भएको छ। त्यस्तै पार्टी एकतालाई मजबुत बनाउनका लागि समेत बैठकमा छलफल भएको जनाइएको छ। गण्डकी प्रदेशमा गत जेठ 29 गते गठित मन्त्री परिषदका सदस्यलाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख सीताकुमारी पौडेलले मन्त्रीद्वय कुमार खड्का र मधुमाया अधिकारीलाई मन्त्रालयको जिम्मेवारी सुम्पिएकी हुन्। मन्त्री खड्कालाई शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय तथा अधिकारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्य बिना विभागीय रहेका मन्त्री हरिशरण आचार्य र राजीव गुरुङलाई जिम्मेवारी दिएको छैन। मनाङ्गेले भौतिक पूर्वाधार विकास मन्त्रालयमा दावी गरिरहेका छन्। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद मिलाउन गठित समिति सकसमा परेको छ। आइतबार पार्टी कार्यालय सानेपामा शीर्ष नेताहरूसहित पदाधिकारीको बैठकमा छानबिन समितिले सदस्यता विवाद चाँडो सुल्झाउन सहजीकरण गरिदिन आग्रह गरेको छ। छानबिन समितिले सदस्यता विवाद सुल्झाउन समस्या परेपछि सहजीकरण गरिदिन पार्टी पदाधिकारीलाई आग्रह गरेको छ। असार 20 गतेभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याइसक्नुपर्ने समितिले सदस्यता छानबिनबारे मापदण्ड अझै बनाउन सकेको छैन। क्रियाशील सदस्यतालाई लिएर परेका उजुरीहरूबारे पनि समिति अनिर्णित छ। कांग्रेसमा समायोजन भएर आएकाहरूमा सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यहरूबारेको मतान्तरकै बीच समितिले काम गरिरहेको छ। पालिकाले त्यसलाई सिफारिस गर्छ, प्रदेश तहले सिफारिस गर्छ र प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहले त्यसमा निर्णय गर्ने भएको हुनाले यो प्रक्रियालाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा छलफल छ। योभन्दा बाहेक जस्तो नवीकरणको सवालमा नयाँ क्रियाशील सदस्यताका पनि अनेक विषयहरूमा हामीले आपसमा सहमतिका आधारमा निर्णय गर्दै लगेका छौँ। कांग्रेसले विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिकलाई 25,000 क्रियाशील सदस्यता दिने निर्णय गरेको थियो। उनीहरू सबैको सदस्यता स्वतः नवीकरण हुने कांग्रेस केन्द्रीय समितिको निर्णय भए पनि विभिन्न जिल्लामा विवाद कायमै छ। राप्रपा परित्याग गरी कांग्रेस सहमहामन्त्री बनेका सुनिल थापालाई 10,000 क्रियाशील सदस्यता दिएको थियो। 3 वर्ष अघि सम्पन्न प्रदेश र संघको निर्वाचन अघि विभिन्न पार्टीबाट कांग्रेस प्रवेश गरेका केन्द्रीय नेताहरूलाई व्यक्तिगत रूपमा पनि ठूलो संख्यामा क्रियाशील सदस्यता दिने कांग्रेसले निर्णय गरेको थियो। तर समितिले भने क्रियाशील विवादका कारण महाधिवेशनको कार्यतालिका प्रभावित नहुने
दाबी गरेको छ। गर्छ किन त भन्दा वास्तवमा क्रियाशील सदस्यता वितरणको काम भनेको पार्टी सङ्गठनको निर्माणको काम हो, पार्टी सङ्गठनलाई विस्तार गर्ने काम हो। तर महाधिवेशनको मुखमा यो काम गर्दाखेरि आखिर तिनै क्रियाशील सदस्य फेरि नेपाली काङ्ग्रेसको मतदाता पनि हुन्छन्। अहिलेसम्म 8 लाख बढी क्रियाशील सदस्यको विवरण पार्टीको डेटा सिस्टममा इन्ट्री भएको छ। काङ्ग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने गरी तय भएको छ। त्रिभुवन विश्वविद्यालयमा एमफिल र विद्यावारिधि PhD को पढाइ निशुल्क गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन उपकुलपतिको कार्यालय अगाडि गरेका छन्। त्रिवी विद्यार्थी सङ्घर्ष समितिले आइतबार कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा राज्यको लगानीमा उच्च शिक्षा सुनिश्चित हुनुपर्ने माग राख्दै उपकुलपति कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले एफिल र PhD को पढाइलाई वैज्ञानिक र नियमित बनाउन समेत माग गरेका छन्। ग्रेजुएट स्कुल अफ सोशल साइन्सको पनि माग राख्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीबाट उठाएको रकमबाट मात्रै त्रिभुवन विश्वविद्यालयले एमफिल र PhD सञ्चालन गर्दै आइराखेको छ। यसको विरोधमा त्रिभुवन विश्वविद्यालयले MA जस्तै यसलाई चाहिँ एमफिल र PhD लाई पनि रेगुलर कार्यक्रम अन्तर्गत उनले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट नै फन्ड दिएर सञ्चालन गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयले हामीलाई चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने ठाउँमा चाहिँ महँगो फी शुल्कहरू निर्धारण गरेको छ। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले निजी शैक्षिक संस्थामा जाने अवस्था नबनाउन र विश्वविद्यालयलाई राजनीतिको अखडा नबनाउन माग गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेपालमा आइतबार थप 1920 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6000 PCR परीक्षणका क्रममा 1353 र 3836 वटा एन्टिजेन परीक्षणका क्रममा 567 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,65,777 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 34 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9009 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 3007 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 5,84,334 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 40,336 सक्रिय संक्रमित आइसोलेसन र 367 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 33,23,039 वटा PCR र 1,74,949 वटा एन्टिजेन परीक्षण गरिएको छ। लकडाउन थोरै खुकुलो बनाइएको एक साताको संक्रमण दर स्थिर देखिएपछि अझै खुकुलो बनाउने सरकारको तयारी छ। तर विज्ञहरूले भने अन्य मुलुकको पनि उदाहरण हेर्दा लकडाउन खुकुलो बनाउँदा संक्रमण दर फेरि बढेको देखिएको भन्दै नेपालमा पनि संक्रमण बढ्ने जोखिम रहेको भन्दै अझै केही समय लकडाउन खोल्न हतार गर्न नहुने बताएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई असार 8 गतेदेखि खुकुलो बनाउँदै एक साताको लागि थपिएको थियो। एक सातादेखि निजी सवारी साधनलाई जोर बिजोर प्रणालीबाट चल्न दिएको छ। पसलहरूलाई बार अनुसार चल्न दिएको छ। उपत्यकाको निषेधाज्ञाको समय अवधि सकिन 2 दिन मात्रै बाँकी भएपछि 3वटै जिल्लाका सिडिओहरूको बैठक जारी छ। निषेधाज्ञा अझै खुकुलो बनाउँदै लैजाने सरकारी तयारी छ। हवाई उडान र सार्वजनिक यातायातलाई समेत खोल्न दिने बारे छलफल भइरहेको छ। तर जनस्वास्थ्य विज्ञहरूले भने निषेधाज्ञा खुकुलो बनाउँदै लैजाँदा संक्रमण बढ्ने खतरा रहेको बताएका छन्। अहिले संक्रमण घटेको देखिए पनि अहिले सरेको कोरोना संक्रमण 2-3 हप्तापछि देखिन सक्ने उनीहरूको भनाइ छ। अहिले संक्रमण केही स्थानहरूमा संक्रमणको दर 12-13% पनि छ भने केही स्थानहरूमा उच्च छ। त्यसैले सबै ठाउँमा एउटै निर्णय भन्दा पनि स्थान विशेष अनुसारको निर्णय चाहिँ गर्नु उपयुक्त हुन्छ। हाम्रो सल्लाह सुझाव पनि त्यही नै रहन्छ। पहाडी जिल्लाहरूको हकमा कम जनसङ्ख्या भएका जिल्लाहरूको हकमा 200 भन्दा बढी सक्रिय संक्रमित र उच्च जनसङ्ख्या भएका तराईका जिल्ला र मुख्य सहरहरू काठमाडौँ लगायतमा चाहिँ 500 भन्दा सक्रिय संक्रमित रहँदा चाहिँ केही न केहीको चाहिँ आवागमनमा चाहिँ पूर्ण रूपले खुला गर्न सकिने अवस्था चाहिँ अहिले छैन। कोरोना भाइरसको संक्रमण बढेपछि बंगलादेशमा सोमबारदेखि कडा लकडाउन गरिने भएको छ। भारतमा देखिएको कोरोनाको डेल्टा भेरिएन्टका कारण बंगलादेशमा संक्रमणको दर बढेको छ।
करिब 6 हप्ता अघि बंगलादेशमा संक्रमणको नयाँ लहर देखिएको हो। नेपालमा पनि डेल्टा र डेल्टा प्लस भेरिएन्ट पुष्टि भइसकेको छ। त्यसकारण यो भेरिएन्टको जोखिम पनि रहेकाले लकडाउन खुकुलो बनाउँदा संक्रमण झन फैलन सक्ने जोखिम रहेको विज्ञहरूको भनाइ छ। चीनसँग सीमा जोडिएका हुम्लाका स्थानीय तहमा 18 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सरकारले परिपत्र गरेको छ। हुम्लाका 7 स्थानीय तहमध्ये नाम्खा, सिमकोट, खारपुनाथ र चङ्खेली 4 गाउँपालिका लगायत चीनसँग जोडिएका स्थानीय तहमा सबैलाई खोप लगाउन केन्द्र सरकारले परिपत्र गरेको हो। जिल्ला खोप समन्वय समितिले पनि सरकारी परिपत्र अनुसार नाम्खा गाउँपालिका वडा नम्बर 5 र 6 का नागरिकलाई मात्र खोप लगाउने निर्णय गरेको छ। तर सरकारले पर्याप्त खोप नपठाउँदा सबै नागरिकलाई खोप लगाउन नसकिने जनप्रतिनिधि बताउँछन्। नेपाल सरकारले अब सीमा जोडिएको जिल्लाहरू र सीमा जोडिएको गाउँपालिकाहरूलाई त 18 वर्षभन्दा माथिले खोप लगाउने भनेको छ। त्यसको लागि त त्यो अनुसारको चाहिँ पूर्ति हुने गरी खोप उपलब्ध गर्नु पर्यो। त्यो अनुसारको त भएकै छैन। अहिले त हाम्रो सीमा जोडिएको गाउँहरूलाई पनि खोप उपलब्ध भएको छैन। चीनसँग सीमा नजोडिएका हिमाली क्षेत्रमा पर्ने यहाँका अन्य 3 स्थानीय तहको जनसङ्ख्या करिब 23,000 छ। तर भेरोसेल खोप केवल 1,680 डोज मात्र आएको छ। यद्यपि पहिलो चरणमा 6,721 जनाले र दोस्रो डोज 3,981 जनाले कोभिसिल्ड भनी लगाएका छन्। नेपालको अधिकांश कारागारहरूमा क्षमताभन्दा बढी कैदी बन्दीहरू राखिएका छन्, जसले गर्दा कैदी बन्दीलाई शास्ति हुनका साथै कारागारको सुरक्षामा समेत चुनौती छ। 18 वर्ष नपुगेका आपराधिक घटनामा संलग्न भएका बालबालिकाहरूलाई राखिने बाल सुधार गृहको अवस्था पनि उस्तै छ। मोरङमा रहेको बाल सुधार गृहमा क्षमताभन्दा बढी बालकहरू राखिएका छन्, जसका कारण सुरक्षा चुनौती थपिएको छ। एक रिपोर्ट। यो हो विराटनगर स्थित बाल सुधार गृह। 2070 सालमा स्थापित बाल सुधार गृहमा अपराधिक घटनामा संलग्न भएका बालकहरूलाई राखिएको छ। 50 जनाको क्षमता भएको सुधार गृहमा 195 जना बालकहरू बस्छन्। यो बाल सुधार गृहबाट शनिबार राति मात्रै 4 जना बालकहरू भागेका थिए। 1 जनालाई भाग्दा भाग्दै पक्राउ गरेको र अन्य 3 जनालाई आइतबार विराटनगर स्थित नोबेल शिक्षण अस्पताल छेउबाट पक्राउ गरेको थियो। अदालतले सजाय सुनाएका 18 वर्ष कटेका 70 जना बालकहरू पनि सुधार गृहमा रहेका छन्। उमेर भन्दा बढीका बालकहरू पनि कैद भुक्तानी गर्न एकै ठाउँमा बस्नुपर्ने भएकाले ठाउँ साँघुरो भएको सुधार गृहले जनाएको छ। यस बाल सुधार गृहमा भौतिक पूर्वाधारको चाहिँ विकास गर्नु पर्यो, जो कि बालबालिकामुखी हुनु पर्यो। त्यसरी राखेर चाहिँ गरियो भने चाहिँ बच्चाहरूले त्यो किसिमको भाग्नलाई प्रयास गर्दा पनि सक्दैनन् र हेर्दाखेरि अब हाम्रो जति पनि भौतिक संरचना छ यो जीर्ण नै भइसकेको जस्तो छ। गत वर्ष पनि बाल सुधार गृहबाट 2 जना बालक भागेका थिए। उनीहरूलाई 5 दिनपछि झापाबाट फेला पारेर ल्याइएको थियो। बाल सुधार गृहको भौतिक संरचना कमजोर भएका कारण यसपालि पनि झ्याल खोलेर 3 तलादेखि हाम फालेर भागेका थिए। उनीहरूको सुरक्षाको लागि थप सुरक्षाकर्मी खटाइएको प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जानकारी दिनुभयो। उहाँले समग्र संरचना सुधार गर्न जरुरी रहेको बताउँदै क्षमताभन्दा बढी बालक राख्नुपर्ने भएकाले संरचना निर्माणको लागि पहल गरेको जानकारी दिनुभयो। यसको समग्र संरचना सुधार गर्न जरुरी देखिन्छ, गर्नुपर्छ। नत्र भने त्यो भवन बनाइएन र बालबालिकालाई अलि छुट्टै हुने गरी अलि सुध्रिने गरी भन्न सुधार बनाएको सुधार गृहमा त सिकेर जाउन् न उनीहरूले। ठुलो ठाउँ होस्, खेल्ने ठाउँ होस्, अरू गर्ने ठाउँ होस्, कम्ती नभए राम्रोसँग एउटा खाटमा एकजना बालबालिका सजिलै सुत्न सक्ने ठाउँ त होस्, त्यो पनि छैन। हाल बाल सुधार गृहमा प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 10 प्रहरी टोली परिचालन गरिएको छ। सो सुधार गृहमा 14 वटा जिल्लाका 14 वर्षदेखि 18 वर्षसम्मका बालकहरू रहेका छन्। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। कालीगण्डकीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही, कपिलवस्तु र नवलपरासीका खेतमा सिँचाइ पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने बहुप्रतीक्षित र महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाले गति लिने भएको छ। बुटोलमा आयोजनाको कार्यालय स्थापना गरिएसँगै निर्माण कार्यले तीव्रता पाउने देखिएपछि चुनौती भने त्यत्तिकै छ। एक रिपोर्ट।
कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना नामाकरण गरिएको यो आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यो परियोजनाको आगामी 1 वर्षभित्र डीपीआरको काम सम्पन्न गरी अर्को वर्षदेखि निर्माणको काम थाल्ने गरी काम अघि बढाइने योजना छ। सुक्दै गएको तिनाउमा पानीको मात्रा बढाउने उपयुक्त विकल्पको रूपमा तिनाउ कालीगण्डकी डाइभर्सनलाई हेरिएको छ। पहिलेको पानीलाई हामी सदुपयोग गरिरहेका छौँ, किसानलाई सजिलो बराबर पनि हो। तर यो कार्यक्रम चाँडो होस्, ढिलो नहोस्, यसको लागि खालि अफिसरले मात्रै देखाउने काम नगरोस्। यस आयोजनाबाट 1,07,000 हेक्टर सुक्खा याममा र वर्षादमा 85,000 हेक्टर जमिन सिंचित हुनेछ। जम्मा 138 अर्बको लागतमा सम्पन्न गर्ने भनिएको यो आयोजनाको वातावरणीय प्रभाव अध्ययन, भौगर्भिक अध्ययन, सिंचाई संरचना र सिंचित क्षेत्र विकासको डीपीआर तयार गरिनेछ। शनिबार कार्यालय उद्घाटन गर्दै उपप्रधान गृह, ऊर्जा तथा जलस्रोत सिंचाई मन्त्री समेत रहेका विष्णु पौडेलले राष्ट्रिय गौरवको यस आयोजनालाई तत्काल अगाडि बढाइने बताउनुभयो। यो आयोजना कार्यान्वयन गरेर छाड्छौँ, त्यो तहमा हामी आज आइपुगेका छौँ। यो यस क्षेत्रका लागि मात्रै होइन, मलाई लाग्दछ सिङ्गो राष्ट्रका लागि एउटा खुसीको कुरा हो। तर माथिल्लो तटीय क्षेत्र अर्थात् स्याङ्जा, पाल्पा र नवलपुर जिल्लाका बासिन्दाहरूले भने डाइभर्सन निर्माणको विरोध गरिरहेका छन्। यस्तै प्राकृतिक रूपमा बगिरहेको पानी डाइभर्सन गर्दा त्यसले ठूलो वातावरणीय चुनौती ल्याउने भन्दै जलचर प्राणी र चुरे क्षेत्रमा सुरुङ निर्माण गर्दा वातावरणीय चुनौती भित्र नै खतरा रहेको विज्ञहरू बताउँछन्। बाँधबाट तल्लो क्षेत्रसम्मका त्रिवेणीसम्मका जलचरहरूलाई प्रत्यक्ष रूपमा चाहिँ असर पर्छ त्यहाँको वृद्धि विकासमा। दोस्रो कुरा नदी क्षेत्रमा भएका ठुला टारहरूमा वन विकास अनि त्यसपछि त्यहाँको हरियाली र त्यहाँको इकोसिस्टमलाई प्रभाव पार्छ भने जुन सुरुङ बन्ने क्रममा जुन पहाडहरू चाहिँ खलबलिन्छ। राज्यले विवादित हुने घटनामा लाखौँ करोडौँ जनतालाई क्षति पुर्याएर 5,000लाई लाभ दिने योजनाहरूमा यस्तो सभ्यता नष्ट हुने गरी यस्तो आस्थाको केन्द्र र पर्यटनको आधारलाई समाप्त गर्न मिल्दैन। घर जलाएर खरानी बनाउनु जस्तै हो यो गण्डकी डाइभर्सन गर्नु। त्यसैले हाम्रो स्पष्ट धारणा यो हो, यो सरकारले अविलम्ब यो निर्णय सच्याओस्। हिमाली क्षेत्रबाट बगेको नदी गुल्मी, स्याङ्जा, पाल्पा, नवलपुर हुँदै चितवनको नारायणीमा मिसिन्छ। नदीलाई रामदीबाट धार परिवर्तन गरी सुरुङ मार्फत बुटो ल्याउन खोजिएको हो। 30 वर्षदेखिको नौमुरे परियोजना सम्पन्न हुन नसकेको यो अवस्थामा कालीगण्डकी तिनाउ डाइभर्सनको महत्त्वकांक्षी र निकै महँगो परियोजना भएकोले कार्य सम्पन्न हुने प्रति पनि अन्योलता देखिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोभिड-19 महामारीबाट थलिएको नेपाललाई दिगो विकास हासिल गर्न विश्व बैंकले रु 17 अर्ब 78 करोड रुपैयाँ बराबरको सहुलियत ऋण उपलब्ध गराउने भएको छ। अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न विश्व बैंकले नेपाललाई सहुलियत ऋण उपलब्ध गराउन लागेको हो। आइतबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना तथा नेपालका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले वित्तीय सम्झौतामा हस्ताक्षर गरेका छन्। सहयोगले कर र भन्सार प्रणाली, सार्वजनिक लगानी व्यवस्थापन, वातावरणीय नियमन र ऋण व्यवस्थापनमा लगायतका क्षेत्रमा थप सुधार हुने अपेक्षा छ। Those areas of the policy proposed by the budget, it will give some sort of the snapshot of our recovery plan. Also, I think this recovery plan will be supported by the World Bank that already have been supported since a couple of years. आर्थिक वृद्धि, पुनरुत्थान तथा उत्थानशीलताका लागि विकास नीति सहयोग सम्बन्धित पहिलो चरणको सहयोगले अत्यन्त जोखिममा रहेकाहरूको संरक्षण तथा व्यवसाय वृद्धितर्फ लक्षित सुधारहरूलाई सघाउने बताइएको छ। यसले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग गर्ने प्रकृतिका चालु ठूला आकारका विकास आयोजनालाई गति दिन मद्दत गर्नेछ। मुलुक संघीय प्रणालीमा जाँदै गर्दा स्थानीय तहले आत्मनिर्भरता बढाउन
सङ्घले प्राथमिकता नदिएको र स्थानीय स्रोत साधन परिचालन गर्न अंकुश लगाउने गुनासो थियो। देशभरका स्थानीय तहको 55% बजेट सङ्घीय सरकारकै अनुदानबाट चल्छ। तर यो आर्थिक वर्षमा देशभरका 753 स्थानीय तहले सङ्घीय सरकारले प्रदान गरेको रकम पनि खर्च गर्न सकेनन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको देशभरका 753 वटा स्थानीय तहलाई सङ्घीय सरकारबाट 2 खर्ब 89 अर्ब रुपैयाँ प्रदान गरिएको हो। तर असार 10 गतेसम्म स्थानीय तहले प्राप्त गरेको अनुदानको बजेट करिब 54% मात्र खर्च भएको छ। देशभरका 753 स्थानीय तहलाई सङ्घीय सरकारबाट समपूरक अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समानीकरण अनुदान बापत केन्द्रबाट स्थानीय तहमा बजेट निकासा हुने गरेको छ। केन्द्रबाट जाने अनुदानको बजेट मध्ये सशर्त सहितको अनुदानको बजेटको हिस्सा 61% रहेको छ भने समानीकरण अनुदान 34%, विशेष अनुदान 3% र समपूरक अनुदानको हिस्सा 2% मात्र रहेको छ। मुलुक सङ्घीय प्रणालीको अभ्यास गर्दा केन्द्रबाट सशर्त आउने अनुदानका कारण स्थानीय तहले ठूला विकास कार्यक्रम र योजना ल्याउन सकेका छैनन्। स्थानीय पालिकाहरूले ठूलो योजना भन्दा पनि स्थानीय तहको साना र केही लोकप्रिय मात्र कार्यक्रम र योजना ल्याउने प्रवृत्ति रहेको विज्ञहरूको गुनासो छ। स्थानीय तहको स्रोत साधनको विषयमा दुईटा महत्त्वपूर्ण कुरा छन्। पहिलो चाहिँ कार्य जिम्मेवारी र स्रोतको बिचमा अलि तालमेल छैन। कामहरूको जिम्मेवारी धेरै छ, स्रोत साधनको अधिकारहरू थोरै छ। त्यसले गर्दा स्थानीय तहहरूलाई र प्रदेशलाई पनि आफ्नो काम गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग बढी निर्भर हुनुपर्ने अवस्था आएको छ। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय तहहरूले आफूसँग जे जति स्रोत परिचालन गर्ने कानुनी अधिकारहरू छ, संवैधानिक अधिकार छ, त्यसको ठिक तरिकाले राम्रोसँग प्रयोग गर्न नसकेको कारणले पनि उठाउनु पर्ने जतिको स्रोतहरू उठाउन सकेका छैनन्। महालेखा नियन्त्रकको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा केन्द्र र प्रदेशका लागि सङ्घीय बजेटबाट 55.72% बजेट विनियोजन भएको छ। मुलुक सङ्घीय शासन प्रणालीको अभ्यास गर्दा पनि स्थानीय तह आत्मनिर्भर भन्दा पनि परनिर्भरता बढ्दै जाँदा सङ्घीय शासन प्रणालीको मर्म र भावनामा चोट पुग्ने विज्ञहरूको भनाइ छ। विगतदेखिकै जुन एउटा सेवा प्रवाहको न्यूनता पुग्ने गरी त्यसलाई सेवालाई समावेशी, गुणस्तरीय र सन्तुलित बनाउने एउटा विशेष सहयोग गरिदिने, सहजीकरण गरिदिने मेकानिजम भएन। खालि अब काम अनुसार दाम पुगेन र नभएको हुनाले परनिर्भरता हुनु स्वाभाविकै हो। संविधानले परिकल्पना गरे अनुरूपको स्थानीय तह सबल बन्न सकेनन्। केन्द्रबाट जाने योजना र विकासबाट स्थानीय तहका योजनाहरू अझै पनि ओझेलमा परेका छन्। स्थानीय तहको परनिर्भरता बढ्दै जाँदा मुलुकको सङ्घीय शासन प्रणाली पनि कमजोर बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्युज। गएको बुधबार र बिहिबार घटेको शेयर बजार आइतबार भने 27 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से आइतबार 27.38 अङ्कले बढेर 2870.38 अङ्कमा पुगेको छ। बिहिबार 7 अर्ब रुपैयाँको शेयर कारोबार भएकोमा आइतबार भने 7.25 अर्ब रुपैयाँ हाराहारीको शेयर किनबेच भएको हो। 227 कम्पनीको 2 करोड 9 लाख किता शेयर 7 अर्ब 16 करोड रुपैयाँमा किनबेच भएको छ। अधिकांश कम्पनीको शेयर मूल्य घटे पनि माथिल्लो तामाकोसी र सेन्चुरी कमर्सियल बैंकको शेयर मूल्य करिब 10% बढेको छ। मूल्य सर्वाधिक घट्ने कम्पनीमा अधिकांश फाइनान्स कम्पनीहरू रहेका छन्। नेसनल हाइड्रो पावरका सर्वाधिक 40 करोड 70 लाख रुपैयाँको शेयर किनबेच हुँदा सेन्चुरी कमर्सियल बैंकको 37 करोड 83 लाख रुपैयाँ, नेपाल पुनर्बिमाको 34 करोड 18 लाख रुपैयाँ, HIDCLको 25 करोड 88 लाख रुपैयाँ र नेपाल इन्सुरेन्सको 22 करोड 80 लाख रुपैयाँको शेयर किनबेच भएको छ। 5 उपसमूह रातो र 7 वटा उपसमूह हरियो भएको छ। जलविद्युत समूह सर्वाधिक 76 अङ्कले बढ्दा व्यापार समूह 47 अङ्क, बैंकिङ समूह 38 अङ्क र उत्पादन समूह 28 अङ्कले बढेको छ। विकास बैंक 59 अङ्क, होटेल तथा पर्यटन 42, निर्जीवन बीमा समूह 40 र फाइनान्स समूह 39 अङ्कले घटेको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज।
युरोकप फुटबलमा आज 2 खेल हुँदैछन्। आज हुने पहिलो खेलमा नेदरल्यान्ड्स र चेक रिपब्लिक भिड्दा, दोस्रो खेलमा बेल्जियम र पोर्चुगल प्रतिस्पर्धा गर्नेछन्। हंगेरीको पुस्कास एरिनामा हुने नेदरल्यान्ड र चेक रिपब्लिक बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्न चाहन्छन्। यस खेलको विजेताले क्वार्टर फाइनलमा डेनमार्कसँग खेल्नेछ। नेदरल्यान्ड्स समूह सी को विजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। समूह चरणमा 100% जित निकालेको नेदरल्यान्ड्सले 3 खेलमा 9 अङ्क जोडेको हो। चेक रिपब्लिकले भने समूह डीबाट नकआउट चरणमा स्थान बनाएको हो। समूह चरणमा तेस्रो स्थानमा रहेको चेक रिपब्लिकले उत्कृष्ट तेस्रो हुँदै अन्तिम 16मा स्थान बनाएको हो। यस्तै आजै हुने अर्को खेलमा स्पेनको सोभियामा बेल्जियम र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। यस खेलको विजेताले क्वार्टर फाइनलमा इटलीसँग खेल्नेछ। बेल्जियम समूह बी को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। पोर्चुगल भने ग्रुप अफ डेथ मानिएको समूह एफबाट नकआउट चरणमा पुगेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्षको ए डिभिजन लिग असोजको पहिलो साता सुरु गर्ने प्रस्ताव तयार पारेको छ। भदौमा शीर्ष डिभिजनको लिग सुरु गर्ने लक्ष्य राखेको एन्फाले असोज 3 गतेबाट ए डिभिजन लिग सुरु गर्ने प्रस्ताव गरेको हो। एन्फा क्यालेन्डरमा ए डिभिजन लिग भदौदेखि चैतसम्म सञ्चालन गर्ने उल्लेख छ। यस सिजनको शीर्ष डिभिजनको लिग करिब 6 महिना सञ्चालन गर्ने एन्फाको तयारी छ। असोजको पहिलो हप्ता ए डिभिजन लिग सुरु गरेर फागुनसम्म पुर्याउने एन्फाले लक्ष्य राखेको छ। ए डिभिजनका क्लबसँग छलफल गरेर लिगको मिति पक्का हुनेछ। नयाँ सिजनको घरेलु लिग सञ्चालनको सम्बन्धमा छलफल गर्न एन्फाले सोमबार क्लबसँग छलफल समेत राखेको छ। सो छलफलले एन्फाको प्रस्तावित मितिको सम्बन्धमा औपचारिक निर्णय गर्नेछ। अब एउटा रोचक प्रसङ्ग। मुस्कुराउनु सबैका लागि राम्रो हो, तर चीनको एउटा कम्पनीले आफ्ना कर्मचारीहरूलाई मुस्कुराउन बाध्य नै पारेको छ। चीन स्थित क्यानन क्यामेरा बनाउने कम्पनीको कार्यालयमा मुस्कान बिना ढोकाबाट भित्रै छिर्न पाउँदैनन् कर्मचारीहरू। जो कर्मचारी ढोकामा गएर मुसुक्क मुस्कुराउँदैनन् उसका लागि ढोकै खुल्दैन। कम्पनीले हालै आफ्नो कार्यालयमा आर्टिफिसियल इन्टेलिजेन्समा आधारित अनुहार पहिचान गर्ने अर्थात् फेस रिकग्निसन प्रविधि जडान गरेको छ, जस अनुसार कार्यालयभित्र छिर्नका लागि कर्मचारीहरूले ढोका बाहिर रहेको उक्त मेसिनमा हेरेर मुस्कुराउनै पर्दछ अनि मात्र ढोका खुल्दछ। न मुस्कुराउने कर्मचारीलाई स्माइल रिकग्निसन प्रविधिले भित्र प्रवेश नै दिँदैन। कार्यालय संस्कृतिलाई राम्रो बनाउन र कर्मचारीहरूको व्यवहारमा सुधार ल्याउनका लागि यस्तो प्रविधिको प्रयोग गरिएको क्याननले जनाएको छ, ताकि सबै कर्मचारीहरू कार्यालयमा हरेक दिन आफ्नो कामको सुरुवात गर्न अगाडि खुसी तथा प्रसन्न महसुस गरून्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकका कानुन व्यवसायीको बहस सकियो। देउबाको पक्षबाट 36 जनाले गरे बहस, विपक्षीले सोमबारबाट बहस गर्ने। बहराइनको राजदूतमा सिफारिस युवराज कार्कीलाई नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश, आवश्यक शैक्षिक योग्यता नपुगेको उल्लेख। कांग्रेसमा क्रियाशील सदस्यता विवाद समाधानका लागि अझै बनेन मापदण्ड। एमाले पनि बोलायो 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक। विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ। स्थानीय तहहरूको परनिर्भरता बढे पनि बजेट खर्च भने न्यून। चालु आर्थिक वर्षमा प्राप्त अनुदानको बजेट खर्च 54% मात्रै। र युरोकपमा आज 2 खेल हुँदै पहिलोमा नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा दोस्रोमा साबिक विजेता पोर्चुगल र विश्व नम्बर 1 बेल्जियम भिड्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा केही बेरपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।